नेपाल नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालयले चाहिँ तपाईँको क्रहरको लागि चाहिँ नियुक्ति खुलाएको छ, भ्याकेन्सी खुलाएको छ 17 जनाको लागि चाहिँ होइन। अब त्यसमा चाहिँ तपाईँहरू काम गर्ने इच्छुक हुनुहुन्छ भने यहाँ तल दिएका सामान्य जानकारीहरू छन्, त्यो जानकारीलाई फलोअप गरेर चाहिँ तपाईँले चाहिँ अब त्यसमा पढ्नुहुन्छ भने तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ तपाईँको चाहिँ माग गरेको पद सङ्ख्याको विवरण भनेको छ होइन, 14 को लागि चाहिएको छ 17 जना। आउने आवश्यक शैक्षिक योग्यतामा तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयन सम्बन्धित संस्थाबाट उद्धार तथा अग्नि नियन्त्रण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँले यसको लागि चाहिँ अप्लाई गर्न सक्नुहुने भइरहेछ। अनि दरखास्त दिने अन्तिम मितिमा तपाईँको चाहिँ छ 2081 1 महिना 13 परीक्षा किसिम प्रयोगात्मक र अन्तर्वाद दुईवटा हुने भयो। प्रयोगात्मक परीक्षाको मिति 2081 14 बिहान 11 हुने रहेछ। अनि परीक्षा केन्द्र भनेको त्रिवी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको फायर स्टेसन। प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूको अन्तर्वार्ता मिति चाहिँ 16 र 17 प्राधिकरण प्रधान कार्यालय बोबरमलमा हुनेछ भन्ने कुरा छ। दरखास्त दस्तुर 600 रुपियाँ बुझाउनु पऱ्यो। अब अनलाइन मार्फत तपाईँले दस्तुर बुझाउने विधि चाहिँ प्राधिकरणको वेबसाइटमा गएको अनलाइन जब एप्लिकेसनमा भएको आफूले विज्ञापन छलन गरे अप्लाई नाउ क्लिक गर्ने 175 युजर रजिस्ट्रेसन गरी विज्ञापनमा सम्बन्धित सम्पूर्ण विवरण भयो। तोकेको दस्तुर अनलाइन रिक्रुटमेन्ट सिस्टमको कुन एक पेमेन्ट गेटवे मार्फत भुक्तानी गरी दरखास्त दिन सकिनेछ। रिक्त नभएको पेस भएका लाई जुनसुकै बेला रद्द गर्नेछ भन्ने कुरा छ। जुन जुन कुरा आवश्यक छ त्यो कुरा चाहिँ तपाईँले बुझाउनु पऱ्यो भन्ने कुरा छ। उमेर कद अब पुरुष कक्षमा 18-35 र महिला कक्षमा 18-40 काम गर्नु पर्छ। त्यहाँदेखि प्राधिकरण अन्तर्गत कार्यालय हो जुनसुकै ठाउँमा नै पर्ने कुरा रहेछ। तलब सेवा प्राधिकरण नियमअनुसार हुन्छ। दरखास्त फारम साथ नागरिकताको प्रमाणपत्र शैक्षिक योग्यताको प्रमाणपत्र चारित्रिक प्रमाणपत्रको उमेर खुलेको आफूले प्राप्त गरेको उद्धार तथा अग्नि नियन्त्रण सम्बन्धी आधारको तालिमको प्रमाणपत्रको प्रतिलिपि र विदेशी बोर्डबाट उत्तीर्ण भई शैक्षिक योग्यता प्राप्त गरेको उम्मेदवारहरूले समग्र कक्षता निर्धारण गरेको प्रमाणको संलग्नता र यस सम्बन्धमा थप जानकारी चाहिएमा प्राधिकरणको प्रशासन विभागको फोन नम्बर योमा तपाईँले चाहिँ कल गर्न सक्नुहुने भयो भन्ने कुरा छ। तपाईँहरू अब इच्छुक हुनुहुन्छ तपाईँ यसमा चाहिँ अब जस्तै मेन भनेको तपाईँको चाहिँ शैक्षिक योग्यताको कुरा नै होइन। त्यसमा तपाईँको चाहिँ अब एसएलसी एससी गर्नुभएको छ र तपाईँको अब यो अग्नि नियन्त्रण सम्बन्धीको तालिम लिनुभएको थियो। अब कतिले थाहा पाउनु भयो, तपाईँले थाहा पाउनु भएको छैन, थाहा पाएर अप्लाई गरिरहनु भएको छ भने चाहिँ तपाईँलाई शुभकामना छ र तपाईँले अब फेरि थाहा पाएर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई नि फेरि शुभकामना छ। यो सम्बन्धीको जानकारी चाहिँ तपाईँहरूलाई चाहिँ यति नै भयो होइन। त्यति धेरै छैन भ्याकेन्सीमा लेखेका कुराहरू चाहिँ सामान्य भ्याकेन्सीको मात्रै खुलाएको छौँ होइन। यस्तै यस्तै भ्याकेन्सीको तपाईँ पछि अपडेटहरू लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानलबाट चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ नयाँ जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँलाई नमिल्ला, तपाईँको आफन्तहरू कसैलाई मिल्न सक्छ, तपाईँको एउटा सिआरले चाहिँ कसैले जागिर पाउँछ अथवा यहीमा नभए पनि अन्य जागिरहरू छन्, अन्य जागिरहरू पनि हेर्न सक्नुहुन्छ होइन। आज नमिले भोलि मिल्न सक्छ। त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब राख्नुभयो भने हामीहरूको नोटिफिकेसन तपाईँले मोबाइलमा तुरन्त प्राप्त गर्न सक्नुहुन्छ। र सबभन्दा पहिला थाहा पाउनु भयो भने सबभन्दा पहिला जागिर अब हाम्रो जब सेन्टरले दिने जागिर रहेछ भने चाहिँ हाम्रो अफिसमा आएर प्राप्त गर्न सक्नुहुन्छ भने अन्य कुनै जागिरहरू चाहिँ यस्तै नेपाल सरकारबाट अथवा कुनै संस्थाबाट चाहिँ प्रकाशन भएका जागिरहरूको पनि जानकारी दिन्छौँ। त्यसमा पनि तपाईँहरूले अप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यति भन्दै तपाईँहरूबाट चाहिँ बिदा हुन्छ। हस्त, धन्यवाद, नमस्कार।